छेत्रीज्यू उहाँको शिक्षा एमए पास गर्नुभएको थियो र उहाँको कामहरू गुवाहाटी रेडियोमा प्रायः 3 वर्षसम्म पूर्ण रूपले काम गरेपछि पुन 5 वर्ष आंशिक नेपालीहरूलाई कसरी ठुला ठुला दुष्ट व्यक्तिहरूले शोषण गर्यो अनि परदेशी हुन अथवा बसाई सर्नमा बाध्य तुलायो भन्ने विषयहरू छलङ्ग पारिएको छ। यसै गरी अतिप्रमा आसाममा नेपालीहरूको जीवन देखाउन खोजेको छ। अतिप्रमा यौन प्यासी एउटा पात्र देखाएको छ जसलाई जति नै तरुणीहरू फेरे तापनि उनको भित्रको प्यास चाहिँ कहिले मेट्न सक्दैन अथवा कालो कुरालाई जति नै मानिसले सफा गर्न खोजे पनि त्यो कालो नै रहन्छ भन्ने कुरा त्यस उपन्यासमा छलङ्ग पारिएको छ। यसमा सोधिने प्रश्नहरू यस प्रकार छ, तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ।